नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। प्रतिनिधि सभा नियमावली पारित भएको करिब 8 महिनापछि संघीय संसदमा प्रधानमन्त्री र सांसदहरूका बीचमा प्रत्यक्ष प्रश्नोत्तरको अभ्यास सुरु भएको छ। प्रमुख विपक्षी दल नेपाली कांग्रेसले यसअघि धेरै पटक संसदको नियमावली अनुसार प्रधानमन्त्रीसँग प्रश्नोत्तरका लागि सभामुखको ध्यान आकर्षण गराएको थियो। सभामुख कृष्णबहादुर महराले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको परामर्शपछि शुक्रबारदेखि प्रश्नोत्तरको समय निर्धारण गरेका हुन्। यसअघि पुस 29 गतेको प्रतिनिधि सभा बैठकमै प्रश्नोत्तरको तयारी भए पनि अन्तिम समयमा रोकिएको थियो। आज हामी प्रतिनिधि सभा नियमावली अनुसार प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको पहिलो बैठकमा प्रधानमन्त्रीसँग हुने भनिएको प्रश्नोत्तर र पहिलो प्रश्नोत्तरका क्रममा सदनमा उठेका प्रश्नहरू जोड्दैछौँ। प्रतिनिधि सभा नियमावली अनुसार प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको पहिलो बैठकमा प्रधानमन्त्रीसँग सांसदहरूले प्रश्न उत्तर गर्न पाउने र प्रधानमन्त्रीले तत्काल जवाफ दिनुपर्ने उल्लेख छ। कुनै कारणले बैठक नै नबसेको अवस्थामा त्यसपछि बस्ने बैठकमा प्रश्न उत्तरको समय निर्धारण गर्न सक्ने नियमावलीमै व्यवस्था गरिएको छ। नियमावली अनुसार एक दिनमा बढीमा 10 जना सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोध्न सक्नेछन्, जुन अधिकार सांसदहरूले यसपटक प्रयोग गरे। भ्रष्टाचार नियन्त्रणमा सरकारले प्रभावकारी भूमिका खेलेको छ, तर हालै नेपालिक्स नामक मिडियाले नेपालमा कालो धनको चलखेल र केही नेपाली धनाढ्यहरूले विदेशी ब्याङ्कमा सम्पत्ति राखेको बारे समाचार सार्वजनिक गरेको छ। यसबारे यथार्थ के हो? अविलम्ब त्यस सम्बन्धी छानबिन आयोग बनाई छानबिन र कारबाही गर्ने बारे सरकारको तयारी कस्तो छ? 11 स्वास्थ्य संस्थाहरू सङ्घ केन्द्र अन्तर्गत रहने गरी कायम गर्न प्रस्ताव पेश हुँदा 2टा बाहेक बाँकी 9वटा स्वास्थ्य संस्थालाई सङ्घ केन्द्रमा यथावत गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदले गर्यो। शान्ति प्रक्रिया र संविधान सभा मार्फत गणतन्त्र स्थापना गर्ने नायक श्री गिरिजाप्रसाद कोइराला तथा संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई संस्थागत गर्ने संविधान निर्माण गर्न नेतृत्व गर्ने श्री सुशील कोइरालाको नाम मन नपरेर हो कि किन हो निर्णय गर्न बाँकी राखेर ती 2 स्वास्थ्य संस्थाहरू जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र दुलेगौडा तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके नेपालगञ्जलाई सरकारले विघटनको दोषारोपमा पुर्याएको छ। प्रश्नको बेहोरा सांसदहरूले बैठकको कम्तीमा 1 घण्टा अघि उपलब्ध गराइसक्नुपर्ने व्यवस्था छ। प्रश्न स्वीकार गर्ने वा नगर्ने सो विवेकीय अधिकार सभामुखमा निहित रहनेछ। संघीय संसदको बैठक सञ्चालन नियमावलीले केही विषयका प्रश्न उठाउन भने बन्देज लगाएको छ। अदालतको अपहेलना हुने, अदालतमा विचाराधीन रहेका विषय तथा कुनै कानुनले प्रकाशन निषेध गरेका विषय प्रश्न गर्न रोक लगाइएको छ। यस्तै संविधान वा कुनै प्रचलित कानुनबाट प्रकाशन निषेध गरिएको विषय संसदमा प्रधानमन्त्रीलाई सोध्न पाइने छैन। स्वभावतः गोप्य रहने कुरा वा प्रकाशन गर्दा राष्ट्रिय हित विपरीत हुन जाने मन्त्री परिषदको कुनै निर्णय वा कारबाही सदन वा कुनै समितिको वा सदन वा समितिको निर्णयको आलोचना गरिएको विषय, चालु अधिवेशनमा छलफलद्वारा स्पष्ट भइसकेको विषय, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रचारका लागि कुनै व्यक्ति वा संस्थाको नाम आदि भएको विषय सोध्न पाइने छैन। प्रचलित कानुन बमोजिम स्थापित भएको न्यायिक वा अर्धन्यायिक निकाय वा अधिकारी वा प्रचलित कानुन बमोजिम जाँचबुझ गर्न, सुझाव दिन वा प्रतिवेदन पेश गर्न गठित आयोग वा समितिमा विचाराधीन रहेको विषय, सैद्धान्तिक, ऐतिहासिक वा कानुनको व्याख्या सम्बन्धी विषय, गैर सरकारी व्यक्तिको कुनै वक्तव्य सत्य वा होइन भन्ने विषय एवं कुनै व्यक्तिको सरकारी वा सार्वजनिक हैसियत बाहेक अरू व्यक्तिगत हैसियतबाट गरेको काम कुरा सम्बन्धी आचरणको विषय संसदमा प्रधानमन्त्री समक्ष राख्न पाइने छैन। एकपटक अस्वीकृत भइसकेको वा प्रतिनिधि सभा नियमावली बमोजिम उत्तर दिन अस्वीकार गरिएको कुनै विषय पनि संसदमा प्रश्न उत्तरका क्रममा राख्न नपाइने व्यवस्था छ। नियमावलीको नियम 49 किटान गरिएका प्रश्न गर्न नपाइने विषय बाहेकका प्रश्नमा सांसदहरूले प्रधानमन्त्री ओलीसँग प्रश्न गरे। वाइड बडी विमान खरिददेखि विदेश स्थित बैंकमा रहेको भनिएको नेपालीको अवैध रकम छानबिनसम्मको प्रश्न अनि कानुनी सर्वोच्चता र दण्डहीनताको प्रश्न पनि पेचिलो ढङ्गले प्रधानमन्त्री समक्ष तेर्सिएको छ।
गैर कानुनी रूपमा नेपाली नागरिकहरूको स्विस ब्याङ्कमा जम्मा भएको भनिएको 52 अर्ब रुपियाँ र विदेशमा शङ्कास्पद लगानी सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीको यस भ्रमणमा पनि कुनै किसिमले यो विषयले प्रवेश पाउँछ कि सरकारको के तयारी छ? संघीय संसद सञ्चालन नियमावली अनुसार तथ्यहीन प्रश्नहरू स्वीकार गरिने छैन र अस्पष्ट राय तथा सुझाव मागिएको विषय पनि प्रश्न उत्तरका क्रममा राख्न नपाइने व्यवस्था छ। समितिमा विचाराधीन रहेको तथा समितिले सभामा पेश गरेको विषयको प्रश्न पनि स्वीकार नहुने नियमावलीमै व्यवस्था गरिएको छ। यही व्यवस्थाभित्र रही पहिलो पटक शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर भयो, जसमा डाक्टर गोविन्द केसीको अनसनदेखि अन्य थुप्रै राष्ट्रिय सरकारका प्रश्न पेचिलो ढङ्गले उठेका छन्। डाक्टर केसीको 95% माग पूरा भइसके केही मात्र हो जस्ता रकमी कुरामा, जाली कुरामा, कुतर्कमा नअल्मली संसदीय प्रक्रियाबाट नै सम्झौताको हुबहु हुने गरी विधेयक पारित गराउन प्रधानमन्त्रीजीले चाहना मात्र राख्नुभयो भने सहज ढङ्गबाट यस्तो हुने अवस्था छ। समितिले सहमतिलाई बदल्यो, समितिको कुरालाई सरकारले चाह्यो भने यो सदनले सजिलैसँग बदल्न सक्छ। यस्तो किन नगर्ने? विषय विधेयकको होइन, संसदको प्रक्रियाको होइन, प्रधानमन्त्रीको वचनको। प्रधानमन्त्री व्यक्ति होइन, संस्था हो। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ चिन्ता गोविन्द केसी ढल्लान् भन्ने होइन, चिन्ता प्रधानमन्त्री संस्थाप्रतिको विश्वास गर्ल्याम गुर्लम ढल्ला भन्ने हो। कार्य व्यवस्था महाशाखाका अनुसार प्रतिनिधि सभा नियमावली 2075 को परिच्छेद 9 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको खण्ड राखिएको छ। प्रधानमन्त्री वा निजको कार्य क्षेत्रभित्र रहेका मन्त्रालयसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो र तेस्रो हप्तामा बस्ने पहिलो बैठकको 1 घण्टा निर्धारण गर्न सक्ने नियमावलीमै उल्लेख छ। तर पनि सांसदहरूले संसदको बैठक सुरु भएको 1 वर्ष पुग्न 46 दिन बाँकी हुँदासम्म यो अवसर नपाएको भन्दै आलोचना गर्दै आएका थिए, जुन अवसर बल्ल शुक्रबार जुर्यो। संसदको पहिलो बैठक 2074 साल फागुन 21 गते बसेको थियो। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको नेतृत्वमा सरकार बने पश्चात नेपाली जनतामा एउटा आशा र भरोसा जागेको छ। समृद्ध नेपाल र सुखी नेपाली बनाउने सङ्कल्पका साथ मित्र राष्ट्र चीनबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म रेल सेवा पुर्याउने र पूर्व पश्चिम रेलमार्ग विस्तार गर्ने दूरगामी महत्त्वको योजना यहाँले प्रस्तुत गर्नुभएको छ। यसमा के कस्तो प्रगति भइरहेको छ? सम्मान्यज्यूबाट जवाफको आशा गर्दछु। 2074 श्रावणमा भएको भीषण बाढीले क्षतविक्षत भएको भौतिक पूर्वाधारको पुनर्निर्माणको कार्य के भइरहेको छ? बाढीले बगाएको र भत्किएका निजी घरहरूको पुनर्निर्माण हुन्छ कि हुँदैन? डुमानमा परि नष्ट भएका गोदामका मालसामान र उद्योगका उत्पादित मालसामानहरू वापत पीडितले राहत पाउँछ कि पाउँदैन? नियमावली अनुसार एक दिनमा 10 जना सांसदले मात्रै प्रश्न सोध्न पाउनेछन् र प्रधानमन्त्रीको सट्टा अरू कुनै मन्त्रीले जवाफ दिन पनि मिल्ने व्यवस्था छ। यसले सरकार र सांसद बीचको सम्बन्ध स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास सांसदहरूले व्यक्त गरेका छन्। सांसदले प्रधानमन्त्रीलाई सोझै प्रश्न गर्ने र तत्कालै ठाउँको ठाउँ जवाफ दिने भएपछि विषयवस्तु प्रष्ट हुन्छ भन्ने उद्देश्यले नियमावलीमै यो व्यवस्था राखिएको हो, जसमा के प्रश्न राख्ने र नराख्ने भन्ने मापदण्ड स्पष्ट तोकिएको छ र त्यही परिधिभित्र रहेर प्रश्न उत्तरको अभ्यास सुरु भएको छ। तर पनि प्रधानमन्त्रीले जवाफ दिएको विषयबारे बैठकमा कुनै छलफल हुने व्यवस्था छैन। यसअघि गएको पुस 22 गते प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको सार्वजनिक महत्त्वको वक्तव्यबारे चित्त नबुझेपछि नेपाली कङ्ग्रेसका सांसदहरूले प्रश्न गर्न पाउनुपर्छ भन्दै माग गरेका थिए र सदन नै अवरुद्ध गराएका थिए। नियमावलीको नियम 219 मा रहेको व्यवस्था अनुसार नै प्रश्न गर्ने काङ्ग्रेसका सांसदहरूको भावनामाथि सभामुख कृष्णबहादुर महराले नै हस्तक्षेप गरेपछि बैठकमा कङ्ग्रेसले रोस्ट्रम नै घेर्नु परेको थियो। त्यसै दिन 15 मिनटका लागि स्थगित बैठक सूचना टाँसेर स्थगित गर्नु पर्यो। त्यसको 4 दिनपछि बसेको बैठकमा सभामुखले सरकारलाई जवाफ दिन निर्देशन दिएपछि बैठक सुचारू भएको हो। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन् र बैठकमा प्रधानमन्त्री ओलीलाई सांसदहरूले पहिलो पटक प्रश्न गर्न पाएका छन्। बैठकमा जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले आफ्नो आसन विदेश भ्रमणका बारेमा पनि जानकारी गराएका छन्। शुक्रबारको बैठकमा पारमाणविक विधेयक नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्न
बनेको विधेयक र जीवननाशक विषादी व्यवस्थापन विधेयकलाई दफाबहार छलफलका लागि सम्बन्धित समितिमा पठाउन पनि प्रस्ताव पेश भएको छ। यस्तै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि संसद बैठकमा प्रस्तुत भएको छ। संसदमा प्रधानमन्त्रीसँग सवाल जवाफ गर्न पाउनुपर्ने विषय नेपाली कांग्रेसका सांसदहरूले पटक पटक उठाएका छन्। विवादकै बीच प्रधानमन्त्रीको निर्देशनमा सभामुख चलेको भन्दै कांग्रेस सांसदहरूले आपत्ति समेत जनाएका छन्। सरकार र सदन बेग्ला बेग्लै विषय भए पनि सरकार नै सदनमा हावी भएको र विपक्षीको उपेक्षा गरेको आक्रोश पनि यही बीचमा उठेको छ। यही आशंका, असन्तुष्टि र आक्रोशका बीच सुरु भएको प्रधानमन्त्रीलाई सिधै प्रश्न गर्ने र प्रधानमन्त्रीले तत्काल रोस्ट्रममा उभिएर जवाफ दिने अभ्यासले धेरै आशंका चिरेको छ। यसैका निम्ति संसद सञ्चालन नियमावलीमा सांसदहरूले मन्त्रालयका विषयमा प्रश्न गर्नु परे प्रतिनिधि सभा र राष्ट्रिय सभाको प्रश्न व्यवस्थापन शाखामा तोकिएको ढाँचामा प्रश्नको फारम भर्नुपर्ने व्यवस्था गरिएको हो। संघीय संसदको बैठकमा उठेका महत्त्वपूर्ण प्रश्न र प्रधानमन्त्रीको जवाफ केलाउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्यूजमा फेरि पनि स्वागत छ। आज हामी प्रधानमन्त्रीले पहिलो पटक संघीय संसदको बैठकमा सांसदहरूले उठाएको प्रश्न र तत्काल प्रधानमन्त्रीले दिएको जवाब अर्थात् प्रश्नोत्तर अभ्यासको प्रसङ्ग जोडिरहेका छौँ। जुन प्रश्नोत्तरको अभ्यास नेपालको संसदीय इतिहासमै पहिलो पटक भएको हो। यसले मन्त्रालय सम्बन्धी प्रश्न, राष्ट्रिय सरकारका प्रश्न र जनजीविकाका प्रश्नमा स्वयं प्रधानमन्त्रीलाई जवाफ दिन बाध्य बनाइदिएको छ। हुन त सम्बन्धित मन्त्रालयले संसदमा प्रश्न उठेको 7 दिनभित्र जवाफ दिइसक्नुपर्ने मापदण्ड पनि छ। तर पनि सांसदहरूले समयमै जवाफ पाउने गरेका छैनन् र जवाफ आइहाले पनि सांसदहरूले चित्त बुझाउन सकेका छैनन्। मन्त्रीले पनि जवाफ दिने पनि बार तोकिएको छ। त्यो बारमा संसद बैठक नबसे त्यो मन्त्रालयको प्रश्न अर्को सातासम्म गर्ने व्यवस्था छ। तर पनि पौष 11 गतेबाट सुरु भएको संसदको यो चालु तेस्रो अधिवेशनमा भने मन्त्रीले जवाफ दिने बार समेत तोकिएको छैन र पहिलो पटक प्रधानमन्त्री स्वयंले सांसदहरूलाई ठाउँको ठाउँ उत्तर फर्काएका छन्। अनियमितताका सम्बन्धमा कुनै प्रकारको सहिष्णुता हुँदैन, भ्रष्टाचारको सम्बन्धमा सहिष्णुता हुँदैन, देशलाई घाटा पार्ने, नोक्सानमा पार्ने कुराहरूसँग कुनै सहिष्णुता हुँदैन। पहिले यो म स्पष्ट गर्न चाहन्छु, वर्तमान सरकार भ्रष्टाचार विरुद्ध प्रतिबद्ध छ, कानुनको कार्यान्वयनमा प्रतिबद्ध छ, आर्थिक गतिविधिहरू राष्ट्रिय हितमा केन्द्रित हुनुपर्छ भन्ने कुरामा प्रतिबद्ध छ र केही सञ्चार माध्यमहरूमा हालै आएका कुराहरू हामीले थाहा पाएका छौँ। तिनको सत्य तथ्य के हो यस सम्बन्धमा छानबिनभन्दा पछि नै भन्न सकिन्छ। यस सम्बन्धमा नेपाली कांग्रेसका नेता साथीहरूसँग दुईटा कुरा गरेको थिएँ। एउटा, सुशील कोइरालाजीको नामसँग जोडिएको संस्था अलिक विवादमा छ, त्यसको विवाद कसरी हटाउने त्यस सम्बन्धमा पनि छलफल गरेर त्यसको एउटा समाधान पनि खोज्ने र निर्विवाद ढङ्गले अगाडि कसरी जान सकिन्छ त्यसमा विचार गरौँ भन्ने मैले भनेको थिएँ। र अर्को, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको सम्बन्धमा नेपाली कांग्रेसका नेता साथीहरूलाई मैले भनेको थिएँ, 2-4 नेताहरू जसलाई यस बारेमा जानकारी छ, प्रमुख नेताहरू आएर श्वास प्रश्वास केन्द्र मात्रै त्यहाँ नचल्ला, त्यो नचल्ने गरी
एउटा खालि देखाउने मात्रै कुरा गरेर कुनै फाइदा छैन। चल्ने गरी कसरी चलाउने हो त्यसलाई, त्यसको बजेट व्यवस्थाको सम्बन्धमा मलाई नेपाली कांग्रेसका नेता साथीहरूले भन्नुभयो भारतले बजेट दिन्छ। भारतले बजेट दिन्छ भनेर कोही व्यक्तिलाई व्यक्तिगत रूपमा भनेको भन्दा दिन्छ भनेको हो भने त्यस सम्बन्धमा सरकारको तर्फबाट कुरा अगाडि बढाउनु पर्यो र बढाएर त्यसलाई कसरी काम गर्ने, त्यसलाई योजनाभित्र, त्यसलाई बजेटभित्र राखेर र बजेट त्यसको स्रोत के हुन्छ, नेपाल सरकारले गर्नुपर्ने हो वा बाहिरबाट, त्यसलाई श्वास प्रश्वास केन्द्रको रूपमा मात्रै विकास गर्ने हो वा एउटा हस्पिटलको रूपमा गरेर एउटा श्वास प्रश्वास केन्द्र चाहिँ त्यसको एउटा भाग मात्रै हुने हो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ अलिक छलफल गरौँ भनेको थिएँ मैले। यसलाई मास्ने, समाप्त पार्ने, नाम मन नपरेको भन्ने जस्तो कुरासम्मको सोचाइ आउँछ भन्ने मैले चाहिँ नै त्यो सोचेको होइन। कानुनको पालनासँग सम्बन्धित प्रश्न हो, कानुनको अवज्ञा गर्ने कुरासँग सम्बन्धित प्रश्न हो, देशको कानुनले नदिने कुराहरू भएको छ भन्ने कुराको सम्बन्धमा र यो एक ढङ्गले भन्ने हो भने भ्रष्टाचारको कुरा हो। त्यसकारण यस सम्बन्धमा जो सार्वजनिक सञ्चार माध्यमहरूमा आएका छन् ती कुराहरूलाई सरकारले गम्भीरताका साथ लिएको छ। कतिपयले खण्डन गरिसकेका छन्, कतिपयले गरेका छैनन्। ती कुराहरूलाई हेर्नुपर्छ, कतिको खण्डन आउँछ, कतिको आउँदैन र त्यसपछि पनि हामी खण्डन भए नभए जे भए पनि हामी यसमा छानबिन गर्छौँ। यो अनसन 16औं पटकको हो। म निवेदन गर्न चाहन्छु, विधि कस्तो हुने, एकजना अनसन बसेपछि देशै बन्दक हुने, तर्कले काम नगर्ने, तथ्यले काम नगर्ने, संविधानले काम नगर्ने, कानुनले काम नगर्ने, राष्ट्रिय आवश्यकताले काम नगर्ने, आवश्यकताका औचित्यका मार्गहरू अवरुद्ध हुने र व्यक्तिको अनसन सर्वोपरि हुने लोकतन्त्रमा हुन्छ। प्रश्न सबैले विचार गर्नुपर्ने कुरा छ। जहाँसम्म सरकारले गरेको सम्झौताको कुरा छ त्यसभित्र दुईटा पक्ष छन्। सम्झौता शब्द नै सम्झौता भनिएकै छ। सम्झौता सत्य निरूपण होइन, सम्झौता सम्झौता हो। सम्झौता तत्कालीन परिस्थितिको उपज हो र त्यस परिस्थितिले निर्माण गरेको तत्कालीन आवश्यकता हो। त्यस परिस्थितिमा जसरी हो सरकारले सम्झौता गर्यो र त्यस सम्झौताप्रति सरकार प्रतिबद्ध छ। सरकार प्रतिबद्ध छ, त्यसै अनुसार सरकारले संसदमा ऐन प्रस्तुत गरेको छ। तर प्रधानमन्त्री संसदबाट निर्वाचित हो, संसदमा प्रधानमन्त्रीको बहुमत छ को अर्थ संसदको सर्वोच्चता प्रति प्रधानमन्त्री वा सरकार, फेरि बहुमत छ भनेका भरमा संसदीय सर्वोच्चता, यस सर्वोच्च निकायको मर्यादा र गरिमालाई थिचोमिचो गर्न सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, तर म संसदलाई आदेश दिन सक्दिनँ, संसदको आदेश पालना गर्छु। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। बैठकमा प्रधानमन्त्री ओलीलाई सांसदहरूले पहिलो पटक प्रश्न गर्न पाएका हुन्। बैठकमा जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले आफ्नो आसन्न विदेश भ्रमणबारे पनि जानकारी गराएका छन्।
शुक्रबारको बैठकमा पारमाणविक विधेयक नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक र जीवननाशक विषादी व्यवस्थापन विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन प्रस्ताव पेश भएका छन्। यस्तै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि प्रस्तुत भएको छ। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।